सब कहां इसलिए त हुँदा हुँदा तपाईँको यो भन्नुहोस् न एउटा कन्स्टिट्युसनल बडिजहरूमा पनि उहाँहरूको छु यसरी हात चुकेको हो. वी हेभ टु पुट एन एन्ड टु दिस. यसलाई बन्द गर्नै पर्छ. तपाईँको सहनै हुन्न तपाईँको मेरो विचारमा राजनीतिको एउटा छ राजनीतिले गर्नुपर्ने कुराहरू. तर यस्तो हेर्नुहोस् अरे शिव कोही बेला त के गरौँ के गरौँ हुन्छ. मलाई थाहा छ मैले चारजना प्रधानमन्त्रीलाई बालुवाटारमा प्रधानमन्त्री उहाँहरू छुट्टै पटक पटक प्रधानमन्त्री हुँदाखेरि बिन्ती गरेर भनेको छु विश्वविद्यालयमा तपाईँहरूले हात नबढाउनुहोस् है प्रधानमन्त्रीज्यूहरू. कहिले राम्रो हुन्न यो कहिले पनि नगर्नु. जुन जुन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हुन्छ त्यो विश्वविद्यालयले कहिले पनि राम्रो गर्न सक्दैन. तर हेर्नुहोस् है पटक पटक भनिरहेछौँ तपाईँको. तर उहाँहरूले जुन किसिमको राजनीतिक यसको पनि वी हेभ टु पुट एन एन्ड टु इट. मेरो विचारमा त अब संहिताको यो कुरा आयो. संहिता प्रतिको प्रतिबद्ध तपाईँको त्यो आउनु पऱ्यो तपाईँको मुख्य भाषण मात्र होइन. अब अहिले के गर्नुभयो छ महिनापछि के गर्नुहुन्छ कति पावर डिभल्भ कति दिनुहुँदैछ अझ अहिले त अहिलेको हामीले दुई चार वर्षको हेर्दाखेरि त त्यो देखिएको छैन तपाईँको होइन. हो यो कुरामा नि हामीले चाहिँ प्रति उहाँहरूको चाहिन्छ भएको. अर्को समाजवादप्रतिको प्रतिबद्धता तपाईँको हामीले त्यो त महसुस गरेको छौँ. अलिकति समाजवादी खालको रिपोर्ट आएछ भने चक्टी मुनि राखिदिने तपाईँको बाहिर निकाल्दै ननिकाल्ने तपाईँको. हेर्नुहोस् हाम्रै त्यही चिकित्सक शिक्षाको यो प्रतिवेदन पनि डेढ महिना तपाईँको उहाँहरूले लुकाउनुभयो. तपाईँको लडेर हरेक गरेर हाम्रो साथीहरूले पनि दिनुभयो तपाईँको साथ दिनुभयो हामीले निकाल्यौँ. नागरिक आन्दोलनको माग भनेको संसद स्थापना पनि होइन यो संविधानको रक्षा पनि होइन. नेपालको आधा जनसङ्ख्या यो संविधानभन्दा बाहिर छ. यो संविधान नेपालको आधा जनसङ्ख्याको रगत र आँसुले लेखिएको छ. हाम्रो माग के हो भने हाम्रो शक्ति सीमित हुनेसम्म हामी भन्छौँ यो संविधान संशोधन गर. संविधानबाट बाहिर परेका सबै नागरिकलाई संविधानमा प्रवेश गराऊ. नेपालका सबै नागरिकलाई यो राज्य मेरो हो यो यो तपाईँको संविधान मेरो हो संविधानमा मेरो पनि ठाउँ छ भन्ने महसुस होस्. आन्दोलनले शक्ति बढाउँदै गयो भने हामी संशोधन पनि भन्दैन हामी त पुनर्लेखन भन्छौँ. तत्कालको निम्ति संविधान संशोधन हाम्रो दाबी हो. दीर्घकालीन रूपमा हाम्रो शक्ति बढ्दै गएपछि हाम्रो दाबी भनेको संविधानको पुनर्लेखन नै हो. संसदको पुनस्थापना त तपाईँको जो खाइरहेका थिए तिनीहरूको लागि हुनेछ कि. तपाईँले संशोधन पुनस्थापित गरिनु गर्नु हो भने ओलीको जसरी विरोध गरिरहनु भएको छ त्यसरी नै भोलिपल्ट विरोध गर्नुपर्ने तत्त्वहरू त्यहाँ उपस्थित हुनेछन्. मेरो त्यसमा शक्ति छ.